सज्जन इष्टमित्र गाउँ समाजका बुद्धिजीवी भुत्र भलाग्नी सज्जन समस्त पुण्यवान आत्माहरू उहाँ गुरुज्यूमा कोटि कोटि प्रणाम सही स्योढो गर्दछौं। उहाँ महासम्बोधि धर्म संघ गुरुज्यूको अमृतमय सो वचनहरू तपाईहरू माझमा जस्ताको तस्तै श्रवण गराइरहेको छु र यस समयलाई तपाईहरूले आफ्नो अन्तर्हृदय आत्मालाई पूर्ण तन मन वचनदेखि नै एकीकृत भएर श्रवण गरिदिनु भएकोमा तपाईहरूले केही उहाँ गुरुज्यूको कृपा आशीर्वाद लाभ गर्न सक्नुहुनेछ। जन्म भइसकेपछि फेरि यो विवाहको कर्म हामीले आजको यस क्षणमा वर र वधुको गरिरहेका छौँ। यो विवाह भन्ने शब्द जसरी शब्दमा मात्र सीमित रहे तापनि वास्तवमा यो यसको अस्तित्व यसको महत्त्व धेरै नै महत्त्वपूर्ण छ। एक पुरुष र एक महिला उनीहरू बीचको जुन माया दया स्नेह समझदारी मेलमिलापको अनुरागको सम्बन्धलाई प्रेममा मजबुत बनाएर बनेको शब्दहरू नै विवाहको शब्दमा पुगेको हो र यसै समसामयिक विषयवस्तु सान्दर्भिकलाई लिएर आज उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले मानव वनस्पति र पशु प्राणी जगतको कल्याण हेतु यस महाअभियानमा महासम्बोधि धर्मसङ्घ गुरुज्यूद्वारा निर्देशित मार्गदर्शनलाई आत्मसात गरेर आनन्दमय यस दुर्लभ यात्रामा गृहस्थी महात्मा गुरु मार्गको अवसर प्राप्त गरी शुभ विवाहको मङ्गल चरणको पूजा पाठ र प्रार्थनाको कार्य शुभारम्भ क्षणमा सत्य धर्म र गुरुको अनुसरण गर्दै वर्तमान युग समयमा यहाँ उपस्थित तथा अनुपस्थित समस्त पुण्यवान आत्माहरूलाई मैत्री मङ्गलम गर्दै लोक अथवा ब्रह्माण्ड कल्याण एवं प्राणीधानको यस महामैत्री मार्गमा रही महासम्बोधि धर्मसङ्घ गुरुज्यूको अमृतमय सो वचनलाई श्रद्धाका साथ पालना गर्दै शाश्वत धर्मको उद्घोष तथा वाचन गरिरहेको छु। मानव जाति जीवनमा आइपर्ने प्रमुख धर्म कर्महरू मध्ये वर र वधुको दोस्रो कर्म भनेको विवाहको कर्म हो, अर्थात् यसलाई मङ्गल चरणको कर्म पनि भनिन्छ। आजको यस शुभ विवाहको कार्यमा कर्ममा समयको पावन अवधि सँगै मैत्रीपूर्ण मङ्गल चरणको पूजा पाठ जप ध्यान पुण्यमय धार्मिक कर्ममा रहेर छिटो छुरितो र प्रभावकारी शान्तिपूर्ण वातावरणमा सुसम्पन्न गराउने उद्देश्यको साथमा अघि बढ्दै आइरहेको छौँ। मैत्री धर्मको नीति नियम र शासनमा आधारित रही मैत्रीपूर्ण वातावरणमा नव दाम्पत्य जीवनको मैत्री शुभ विवाहको कर्म कार्य महत्त्वपूर्ण दुर्लभ क्षण र अति नै पुण्यवान शुभ दिन पनि रहेको छ। यो पल र क्षणको समय अत्यन्तै महत्त्वपूर्ण छन्। जसरी शक्ति र दबावले मानिसको तन र सम्पत्ति जित्न सक्ला, तर मन र आत्मीय सम्मान कदापि जित्न सकिँदैन हो। यहाँ त कुरा मनको छ र हृदयको छ अनि जीवनको छ। त्यसरी नै फूल प्रतिको मौरीको मोह, पृथ्वी प्रतिको सूर्यको मोह, आकाश प्रति पावनको भए झै प्रेमी युगल दाम्पत्य जोडी
अपूर्व प्रेमले संयुक्त अनुरागको सम्बन्धले मजबुत भई यानकी प्रगाट हुन पर्दछ। जसरी वर र वधुले सर्वपरात्मा भगवान गुरुहरूलाई अपार स्योढो गरिनको साथै सर्व 21 लोकमा रहनुभएका परमात्मा भगवान गुरुप्रति अपार आदर सम्मान विश्वासपूर्ण श्रद्धा भक्ति आस्था भर भरोसाले युक्त भई उहाँ गुरुज्यू सर्वगुरुहरूमा वर र वधुले जसरी दीप प्रज्वलित गर्नुभएको छ, यो कुनै साधारण नभएर यो सर्व प्रार्थना भगवान गुरुहरूको साक्षीमा रहेर यही बत्ती अर्पण गर्दै वैवाहिक जीवनको यस मङ्गल चरणको मण्डलमा वर र वधुको समस्त प्रार्थना भगवान गुरुहरूको कृपा दृष्टि र उहाँ गुरुहरूको जुन मार्गदर्शनलाई टेकेर समस्त सङ्घ भक्त अन्यायहरू गाउँ समाजका बुद्धिजीवी भद्र बलादमी सज्जन व्यक्तित्वहरूको समउपस्थितिमा यी कर्म कार्य गरिरहेका छौँ। जीवनभर प्रिय मित्रको साथ र दया माया प्रशंसाको आवाज अटुट गर्दछु। परिणाम दुई बीचको बन्धन स्थिर रहनुकै यसरी बाँधेको बन्धन दुई बीचमा सुख शान्ति समीप भई दुःख परा भई प्राप्त हुन्। आशीर्वाद भाग्य वृद्धि र छौन सुख शान्ति हर पल सर्व अनुकूलताले ज्यादै उत्कृष्ट हर्षित उमङ्ग कर्म सँगसँगै मौलाएर फुक्रिएको फुल झैँ सुन्दर मनमोहक सुगन्धित भए झैँ प्रफुल्लित विचरणका लहरहरू अविस्मरणीय पल रहन्छन्। इतिहासको पानामा सदा प्रेमी युगल जोडीको रूपमा नव दाम्पत्य जीवन यस संसारमा सर्वसाधारण गुरुमार्ग सृष्टिकर्ताको रूपमा प्रस्तुत भई जीवनयापन गर्दै जाने क्रममा सर्वपरात्मा भगवान गुरुहरूद्वारा कृपा आशीर्वाद बर्सिरहुन्। पूर्व जन्मको तपबल र असल कर्मको प्रभावबाट प्रसन्न हुनुभएका सर्व परमात्मा भगवानको असीम निगाहले कर्म अनुरूप जुन छ स्थापित अनेकौं सृष्टिमा त्यही कर्मको पुण्यको फलले गर्दा नव युगल दाम्पत्य दुई आत्मबीचको मिलन स्वरूप शुभारम्भ नव दाम्पत्य वैवाहिक जीवनको कर्म सदैव दिगो सुख शान्ति समृद्धि हुँदै वैवाहिक जीवनको सम्बन्ध अविरल रूपमा सुमधुर भई मजबुत भई जाउन् र यसार्थमा मैत्री भावनाको स्रोतभित्र माया दया करुणा समझदारी मेलमिलाप नैतिकता सहिष्णुता प्रेम इत्यादि कुराहरू पर्दछन्। त्यही प्रेमको केटा र केटीको प्रेम भएर नै विवाह भएको हो। त्यही प्रेमको सिर्जना भएर विस्तार भएर मानवहरू यस संसारमा वैवाहिक जीवन गाँच्न वा अँगाल्न सक्षम भएको छ। संसारमा सबैभन्दा शक्तिशाली अस्त्र भनेको नै मैत्री भाव धैर्यता करुणा क्षमा। तर आज यो कहीं कतै सत्य नहुन सक्छ। यो सत्य शाश्वत हो। मैत्री भावको जन्म हुन्छ
स्वतन्त्रताको भूमिमा जहाँ कुनै बन्धन हुँदैन, जहाँ कुनै जबरजस्ती हुँदैन, जहाँ कुनै कानुन हुँदैन। प्रेम त व्यक्तिको आफ्नो आत्मदान हो, बन्धन होइन, जबरजस्ती होइन, त्यस पछाडि कुनै व्यवस्था हुँदैन। यही नै हो मैत्री भावको प्रमुख विशेषता। मनुष्य जातिको लागि आमूल परिवर्तनको जरुरत छ। केही जरुरत मध्ये त्यही प्रक्रिया हो जुन विवाह मानव जीवन, मानव अस्तित्वलाई जोगाइराख्ने एक माध्यम र प्रेम परमात्माको व्यवस्था हो। विवाह मानिसको व्यवस्था हो। विवाह संसारमा समाजको एउटा संस्थाको रूपमा चाहिँ तापनि तर बोधिमार्ग दर्शन मैत्री धर्ममा यस संसारमा मानव अस्तित्वलाई जोगाइराख्ने एउटा प्रक्रिया हो भन्ने स्पष्ट उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले अमृतमय वचन गर्नुभएको हो। र प्रेम प्रकृतिको देन हो, परमात्माको वरदान हो। यही विवाहको कार्य, शुभ विवाहको कार्य गर्नु पूर्व उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कृपा आशीर्वादको फलस्वरूप र यही कर्म कार्य गर्न यो अवसर उहाँ गुरुज्यूको कृपा आशीर्वादको फलस्वरूपले हामी सम्पूर्णले प्राप्त गरेको हो। किनकि यो संसारमा उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले आजभन्दा 2062 साल ज्येष्ठ 2 गतेको समयमा उहाँले महात्याग र धर्मको महान कठोर खोजपूर्ण त्याग तपस्या गर्नु नभएको भए तपाईँ हामी सम्पूर्णले यो अवस्था प्राप्त गर्ने सक्ने थिएनन्। तर उहाँ गुरुज्यूले यसरी धार्मिक यात्रामा समस्त प्राणीहरूको निम्ति, मानव जातिको निम्ति, संसारको लागि यी महान तपस्या, त्याग तपस्या, कठोर खोजपूर्ण गर्नुभएर प्राप्त गर्नुभएको ज्ञान गुणद्वारा नै आज यस बोधिमार्ग दर्शन मैत्री धर्ममा आधारित रहेर हामीले यी शुभ विवाहको मङ्गलचरणको कर्म कार्य गरिरहेको छौँ। उहाँ गुरुज्यूले उहाँको बाल्यकालको 13-14 वर्षको कलिलो उमेरमा गृहत्याग गर्नुभएर धर्मको महान कठोर अभ्यास, त्याग तपस्या र खोजपूर्ण गर्नुभए बोधिमार्ग दर्शन मैत्री धर्म उहाँ गुरुज्यूले प्राप्त गर्नुभएको यही ज्ञानद्वारा हामीले यी कर्म कार्यहरू गरिरहेका छौँ। जुन कर्म कार्य मानव जीवनमा आइपर्ने दोस्रो कर्म कार्य शुभ विवाहको कर्म कार्य हो। जुन मैत्री मार्गदर्शन परमात्मा सत्य महामैत्री धर्मको मैत्री मिति तथानुरूप आजभन्दा 35,000 वर्ष अघिको प्राचीन कालको इतिहासदेखि नै विस्तार हुँदै आएको एक विशिष्ट भगवान मार्ग हो। वर्तमान समयमा उहाँ गुरुज्यूले संसारको निमित्त नव मैत्री धर्मको नामकरण गर्नुभएर यसै बोधिमार्ग दर्शन मैत्री धर्मको नीति नियम र शासनहरूलाई प्रदान गरिरहनु भएको छ। जुन रहेको छ मैत्री भाषा, मैत्री लिपि, मैत्री संस्कार र मुक्ति र मोक्ष प्राप्ति हुने भगवान मार्गको परम सुखमय मैत्रीय ज्ञान गुणहरू
उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले प्रदान गर्नु भइसकेको छ यस संसारको लागि र त्यही प्रदान गर्नुभएको ज्ञान गुण स्थान भनेको नै सर्वसाधारण पहिलो नम्बरमा रहेको छ सर्वसाधारण गुरुमार्ग गुरु सृष्टिकर्ता, दोस्रोमा रहेको छ महात्मा गुरुमार्ग गुरु सृष्टिकर्ता, तेस्रोमा रहेको छ सन्यासी गुरुमार्ग गुरु सृष्टिकर्ता। यसरी क्रमबद्ध गरेर 17औं स्थानसम्म आध्यात्मिक जगतका उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले मैत्री धर्ममा मानव जातिलाई आफ्नो त्याग र पालना र क्षमताको आधारमा स्थानहरू तय गर्नु भएको छ। चौथोमा रहेको छ शुद्ध सन्यासी, पाँचौंमा महाशुद्ध सन्यासी। यसरी क्रमबद्ध गरेर उद्धारवान गुरुमार्ग सृष्टिकर्ता, महाउद्धारवान, शुद्ध उद्धारवान, भिक्षुवान, महाभिक्षुवान, यसरी क्रमबद्ध गरेर जाने क्रममा 13औं स्थानमा रहेको 14औं स्थानमा रहेको छ मार्ग गुरु सृष्टिकर्ता अनि 15औंमा रहेको छ सम्यक मार्ग गुरु सृष्टिकर्ता, 16औंमा रहेको छ महासम्यक गुरुमार्ग गुरु महासम्यक मार्ग सृष्टिकर्ता, 17औंमा रहेको छ बोधिमार्ग सृष्टिकर्ता हो। यही बोधिमार्ग सृष्टिकर्ता भनेको चाहिँ भगवान मार्ग सृष्टिकर्ता हो। त्यही भगवान मार्ग सृष्टिकर्ताको मार्गदर्शनमा रहेर आज यही वैवाहिक जीवनको शुभ कर्म कार्य उहाँ गुरुज्यूको वचनलाई शिरोधार्य गर्दै हामी सम्पूर्ण महात्मा गुरुहरूद्वारा यी कर्म कार्यहरू गरिरहेका छौँ। हिजोको दिनमा युग र कालान्तरको समयमा जति पनि मार्गहरू निर्देशित भएको छ त्यो मार्गहरू भनेको चाहिँ मार्ग गुरु सृष्टिकर्तासम्म भएको हो। जुन मार्ग गुरु सृष्टिकर्ता भनेको बुद्धत्व ज्ञान प्राप्त गरिएको स्थानसम्मकोलाई मार्ग गुरु सृष्टिकर्ता भनिएको हो। त्यस भन्दा माथिको उच्च स्थानकोहरूलाई बोधिमार्ग गुरु सृष्टिकर्तामा रहेको छ। हामीले यी सर्वधर्मको आस्थाको सम्मान गर्दै हामी आइरहेका छौँ र यसै क्रमबद्धमा हामीले बोधिमार्ग दर्शन मैत्री धर्ममा आधारित रहेर यी कर्म कार्यहरू अघि बढ्दै जाने क्रममा जसरी उहाँ गुरुज्यूले आध्यात्मिक क्षेत्रका ज्ञान गुण र स्थानहरू प्रदान गर्नु भएर मानव जगतका सर्व मानवहरूलाई क्षमताको आधारमा स्थान र तयहरू प्रदान गराइसक्नु भइसकेको छ। तपाईँ हामीले पनि धर्म मार्ग अनुसरण गर्नु भएर आफ्नो क्षमता र पालनाको आधारमा त्यागको आधारमा हामीले धर्म पुण्य र गुरु लाभ मुक्ति मोक्ष प्राप्त गर्न सकिन्छ। महासम्बोधि धर्मसङ्घ गुरुज्यूको अमृतमय वचन अनुरूप यस संसारमा अनेकौं शिरहरू मध्ये 11वटा मैत्रीय शिलहरू उहाँ गुरुज्यूले प्रदान गर्नुभएको छ। जुन 11वटा शिलहरू मध्ये केही महत्त्वपूर्ण शिलहरूको विषयमा म तपाईहरुलाई जानकारी गराउँदछु र ती शिलहरू मध्ये पहिलो नम्बरमा रहेको छ नाम, रूप, वर्ण, वर्ग, शक्ति, पद, योग्यता, लिङ्ग आदिको आधारमा भेदभाव कहिले नगर्नु, भौतिक तथा आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु,
जुन विषय रहेको छ आजको यस शुभ विवाहको मङ्गलचरणलाई विशेष जोड दिएर यी सिललाई प्राथमिकता दिएर यही जानकारी गराउँदैछौँ। यी पहिलो नम्बरको सिलले जसरी स्पष्ट गराएको छ तपाईहरूले पनि त्यसरी नै बोध गर्नुपर्ने हुन्छ। दोस्रोमा रहेको छ शाश्वत धर्म मार्गको पहिचान गरी सर्वधर्मको आस्थाको सम्मान गर्नु। यसै क्रमबद्ध गरेर असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम फैलाउन त्याग्नु। यसरी शीलका विषयहरू क्रमबद्ध गरेर रहेको छ। विशेष गरी तपाईहरूलाई प्राणी हत्या हिंसा जस्ता दानवीय आचरणलाई त्यागी सम्यक आहार गर्नु। जुन यस संसारमा प्राणीहरू जसरी बाँच्ने आधार उहाँ परमात्मा भगवान गुरुहरूले संसारको निमित्त जुन प्राणीहरूको आफ्नो पुण्यले पाएको र गुरुहरूको आशीर्वादले संसारमा रहेका प्राणीहरूलाई पनि दया माया करुणा गर्दै यो संसारमा रहेर यो आकाश धरती त्यो शून्य नील गगन नक्षत्र ब्रह्माण्ड हेर्ने त्यस समस्त प्राणीहरूको पनि इच्छा आकांक्षालाई हामीले कदापि खोज्नु हुँदैन। किनकि त्यो प्राणीहरू पनि हिजोको दिनमा हामी जस्तै मानव त हो। एउटा गलत कर्म गरिएको दोषले गर्दाखेरि पापको एउटा भागीदार बन्न पुगेको हो। पशुको जुनी लिनु भनेको मानव आफ्नो आत्मालाई अस्तित्व लोप गराउँदै जाने हो। त्यस कारणले गर्दाखेरि पशुको जुनी लिएकोहरूलाई पनि हामीले दया माया करुणाको भाव गरेर प्राणी हत्या हिंसा गरेर जुन प्राणीबाट उत्पादित ठोस र पेय पदार्थहरूलाई सेवन नगरी ती प्राणीहरूलाई पनि मैत्री भाव उत्पन्न गराएर ती आत्माहरूलाई पनि हामीले परमात्मा भगवान गुरुहरूसँग प्रार्थना कामना गर्दै उद्धार होन् भन्ने हेतुले हामीले यही मैत्री भाव जगाउनु पर्दछ। जसरी मैत्री भाव जगाउनको निमित्त आफ्नो आत्मालाई पवित्रता बनाउनु पर्ने हुन्छ। शुद्धता कञ्चन स्वच्छ निश्चलता जसरी मैत्री भावको जगत भूमि मैत्री भावको आकाशको निर्माण गर्न जरुरी छ। अनि मात्र हामीले सर्वपरात्मा भगवान गुरुहरूको अपार कृपा आशीर्वाद र गुरु लाभ पुण्य लाभ प्राप्त गर्न सक्षम हुन्छौँ। अनि मात्र हामी यो धरतीको जसरी यो धरतीको हामी मालिक होइनौँ, यो धरतीको हामी पाहुना हो। त्यस कारणले गर्दाखेरि पाहुनाको भूमिका र मानव अस्तित्वको र मानवताको कर्तव्य हामीले यसरी निभाउनु पर्ने हुन्छ। यो धरती लोकमा हामी परमात्मा भगवान गुरुहरूको वरदान स्वरूप प्राप्त भएका मनुहरूले यी कर्म कार्यहरू सत्यतामा टेकेर गर्नु अति आवश्यक छ। र मैले समग्रमा शीलहरूलाई नबताए तापनि महत्त्वपूर्ण शीलहरूलाई जानकारी दिई सँगसँगै यी 11वटा शीललाई पालन गर्न सकेमा नव दाम्पत्य जीवनमा स्वर्ण युगमा भ्रमन्तर भई देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न हुँदै जीवनको यात्रा पूर्ण सफलतापूर्वक हासिल गर्न सकिन्छ। अनि मात्र दाम्पत्य जीवन वैवाहिक जीवन सार्थक र अर्थपूर्ण रहनेछन्। यही समसामयिक सान्दर्भिक विषय वस्तुतर्फ अघि बढ्ने क्रममा बोधि मार्गदर्शन मैत्री धर्मले मानव अस्तित्वलाई
अनेकौं जातियातको रूपमा नभई एक मानव जातिको रूपमा लिएको छ र मानवीय भेदभाव गराउने सोच विचार र भावनाको सूक्ष्म तत्त्व वा ठोस पनि नरहेको मैत्री धर्मको शासनमा हामी रहिआएका छौँ। विवाह एक मानव अस्तित्वलाई बचाइराख्ने एक महत्त्वपूर्ण प्रक्रिया अथवा नियम हो जुन मानव समाजमा अपरिहार्य छ। यो बिना मानव सृष्टिको कल्पना गर्न सकिँदैन। यो बिना मानव सृष्टिको कल्पना पनि गर्न सकिँदैन। अतः नितान्त मैत्री धर्मको नियममा रही वैवाहिक सम्बन्ध गाँसेमा मात्र मानव जीवन सुखमय हुनेमा पूर्ण विश्वास छ। मैत्री धर्मको शासनमा महिला र पुरुष एक समानता धर्मको ज्ञान गुणदेखि लिएर संसारमा रहन्जेल अपनाउने व्यवहारिक ज्ञानमा रहँदै आएको छ। अतः यही आधारमा टेकेर वैवाहिक जीवनले पनि मानव समाजमा सत्य धर्म मार्ग विस्तार गर्न र गराउन सकारात्मक भूमिका निर्वाह गरेको हुन्छ। विवाह जीवन सम्बन्धमा विद्यमान रहेका र मानव समाजले पारंगित हुनुपर्ने विषयवस्तुहरू यस प्रकारका छन्। दुल्हा र दुलही दुवै परिवार बीचको पूर्ण सहमति र समझदारीमा मैत्री धर्मको नियममा रही विवाह सम्पन्न गराउन अनिवार्य छ। मानव जीवनमा विवाह एक पटक मात्र हुन्छ। जुन एक पटक भएको विवाह चाहे केटापट्टि होस् चाहे केटी पक्षमा होस्, एउटा यस्तो ठाउँ हामीले चाहेको छ कि केटा पक्ष र केटी पक्ष अर्थात् बेहुला र बेहुली दुवै पक्षको समझदारीमा शुभ विवाहको मंगलचरणको कर्मकार्य सम्पन्न गराउनको निमित्त उचित वातावरण आवश्यक रहेको छ। त्यही वातावरण अनुसार समयको पावन अवधिलाई अनुकूलता मिलाएर हामीले जुनसुकै स्थानमा बोधिमार्ग दर्शन मैत्री धर्मको नियम अनुसार जुनसुकै स्थानमा वैवाहिक जीवनको कार्य सुसम्पन्न गराउन सकिन्छ र त्यही वैवाहिक जीवन गर्नु पूर्व पूर्ण रूपमा केटा पक्ष र केटी पक्ष समझदारी र सहमतिमा हुनु अत्यन्तै आवश्यक रहेको छ र यसरी सम्पन्न भएको विवाहलाई मात्र मैत्री धर्मले मान्यता प्रदान गरिनेछ। केटा पक्ष केटी पक्षको घरमा विवाह प्रस्ताव राख्न जाने क्रममा केही जिम्मेवारी संघहरू लगायत मान्यजन आफन्तहरूको सम उपस्थितिमा फलफूल मिठाईहरू र अन्य फलफूलबाट उत्पादित भएका जुस पेय पदार्थ लिएर जान सकिन्छ। बेहुलाले नीलो र बैगुनीका आफ्नो इच्छा अनुसार जुनसुकै डिजाइनको कपडा तयारी गरेर लगाउन सकिन्छ। त्यसै गरी बेहुलीको लागि हरियो र गुलाबी रङको कपडा आफ्नो इच्छा अनुसार जुनसुकै डिजाइनमा तयार गर्नु भएर पहिराउन सक्नुहुनेछ र त्यसै गरी बेहुलीले मैत्री धर्मको नियम अनुसार बेहुलीले गरगहना चुरापुते सिन्दुर र अनावश्यक रूपमा श्रृंगार पिटार गरिरहनु परेन। सकेसम्म आफ्नो प्राकृतिक शरीरलाई नुहाइ धुवाइ गर्ने
सफा सुग्घर भई चिकिक्क भएर बसेको अति उत्तम हुन्छ। यसरी उहाँ गुरुज्यूले अमृतमय वचन गर्नु भएको छ। संसारमा यो प्रश्न उड्न सकिन्छ, जिज्ञासा लाग्न सकिन्छ, सर्व मानव समाजमा सिन्दुर चुरापुते अनावश्यक रूपमा सिंगार पिटार गर्न नहुने भन्ने यो जिज्ञासा उठ्नु स्वाभाविक हो। किन भन्दाखेरि युगको कालखण्ड कालान्तरको समयमा परमात्मा भगवान गुरुहरूको शासन नीति नियम जस्तो थियो त्यसको ठीक विपरीत भएको कारणले गर्दाखेरि मानवले रद्दै आएको मनगढन्ते परम्परा र चलन चल्तीलाई लिएर आजको यस वर्तमान समयसम्म संसारमा सर्वमानवले यस संस्कार र परम्परालाई मान्दै आइरहेको कारणले गर्दाखेरि समस्त मानवहरू यसरी भ्रमितमा परिएको हो। उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले आजको यस वर्तमान समयमा सत्य के हो असत्य के हो भन्ने जुन विषयवस्तुहरू स्पष्ट गराइसक्नु भइसकेको छ। जुन सिन्दुर चुरापोते सिन्दुरको विषयमा रहेको छ, सिन्दुरको विषयमा 21 श्लोकको विषय अन्तर्गत रहेको छ र 21 श्लोकको भित्र सिन्दुर लगाउने जुन संसारमा सिन्दुर लगाउनेहरू 21 श्लोकको चरलोकमा पनि पर्दछन्। सिन्दुर वास्तवमा युगको समयमा एउटा देशको राजाले अर्को देशको जुन राजालाई युद्ध गर्ने क्रममा त्यस देशको राजकुमारीलाई यताको राजाले राजकुमारले युद्ध गरेर लडाई गरेर परास्त गरेर देशलाई कब्जा गरेर सबै दिन दुखी निर्दयी भोग प्यास गरिब निमुख वर्गहरूलाई हत्या हिंसा गरेर यस भौतिक संसारको जुन सिमानाले देशमा रहे तापनि तर त्यस देशको सिमानालाई आफ्नो कब्जामा ल्याएर कैयौं त्यस्ता निमुख गरिब वर्गहरूलाई हत्या गरेर ती हत्या गरेको रगतको कुलो बगाएर ती सम्राट राजा राजकुमार बन्नेहरूले राजकुमारलाई जिताएर ल्याएर त्यसको उपलक्ष्यको विजय दशमी मनाएर गरिएको र त्यसरी रगतलाई सिन्दुरको रूपमा विजय दशमीको उपलक्ष्य मनाएर संसारका समस्त मानव समाजहरूलाई यसरी दमन र दबावमा ल्याउँदै गर्दै राजाहरूले समस्त जुन बोल्न नसक्ने अगाडि बढ्न नसक्ने कैयौं मानव समाजलाई यसरी भ्रमित ल्याएको भएको कारणले गर्दाखेरि यो पूर्ण रूपमा उहाँ गुरुज्यूको वचन अनुसार गलत हो। यो वास्तवमा भगवानको नियममा नरहेको परम्परा र चलनचल्तीलाई मानवले स्वार्थ र एउटा मनगढन्तको रूपमा चलनचल्तीको रूपमा संस्कारको रूपमा रद्दै आएको मात्र हो भन्ने उहाँ गुरुज्यूको अमृतमय वचन उहाँ धर्मसङ्घले गर्नुभएको छ। बेहुला र बेहुलीले परमात्मा भगवान गुरुप्रति अपार आदर सम्मान श्रद्धा भक्ति आस्था भरभरोसा विश्वास पूर्णले युक्त भएर परमात्मामा दीप प्रज्वलित गर्ने आफ्नो दीप प्रज्वलित गर्ने र आफ्नो आसनमा पार्नु भएर 21 पटकसम्म स्योढोक गर्नु पर्दछ। पुनः आफ्नो यथावत स्थानमा रहनु भएर समयको पावन अवधिलाई अनुकूलता मिलाएर जप र ध्यान गरेर बस्नु पर्ने हुन्छ। बेहुलाको घरमा नयाँ बेहुलीलाई
घर भित्राउने समयमा परम्परादेखि चल्दै आएको संस्कार चलन चल्ती जस्तो कि कुनै प्राणीलाई हत्या हिंसा गरेर बेहुलाको घरको घरधुरी कटाउने र घरको कुल देवतालाई मान्ने पुज्ने आस्था विश्वास गरेर कुल देवतालाई मनाउने परिवार नयाँ सदस्य भित्रिएको उस सबको साटो ठीक विपरीत प्राणी हत्या हिंसा गरेर प्रेत आत्माहरूलाई पुज्ने जस्ता अज्ञानतापूर्ण भ्रमित संस्कार र कुराहरू मात्र हो। यो एउटा गलत चलन चल्ती र परम्परा संस्कार मात्र हुन्, किनकि यो संसारमा जन्म लिइसकेपछि आफ्नो कर्मानुसारले पार भएर जुनी लिनुपर्ने समयमा यो संसारबाट पार नभएर यो संसारमै सत्य मार्गदर्शन र परमात्माको धर्ममा विधिपूर्वक ती मृत्यु भएका आत्मालाई उद्धार गराउन नसकेर यही संसारमा नै मानवताले मनाउने, पुज्ने, बोलाउने, अल्झाउने, झुलाउने र स्वार्थका लागि फेरि प्राणी हत्या हिंसा गरेर ती आत्मालाई नै पूर्ण रूपमा बलि प्रथाहरू चढाएर जस्तो कि जे आफूले चाहेको जस्तो जुन किसिमको बलिदान दिएर आफ्नो स्वार्थ पूर्तिको लागि ती आत्माहरूलाई मनाउने, पुज्ने गरेको कार्यले गर्दाखेरि यो संसारमा यो कार्यहरू भनेको परमात्मा भगवानको नियममा नरहेको कार्य हो। हामीले यो बुझ्नुपर्छ कि त्यस्ता आत्माहरूलाई पनि ती आत्माहरू भनेको समस्त मानव समुदायको परापूर्वकालको सबैको कुटुम्बहरू हो, आफन्तजनहरू हो। कसैको आमा बुवा, कसैको दिदी बहिनी, कसैको दाजुभाइ, इष्टमित्र, आफन्तजनहरू, उहाँहरू पनि हिजोको दिनमा हाम्रै सन्ततिहरू हो। ती सन्ततिहरूलाई हामीले झुलाउने, भुलाउने, अल्झाउने, प्रेतको रूपमा मानेर घरमा कुल देवताको रूपमा कहिले पनि मनाउनु हुँदैन। झन् हामीले त उहाँ गुरुज्यूहरूको प्रार्थना गरेर, कामना गरिएर, बत्ती अर्पण गर्दै ती मान्दै गरेका प्रेत आत्माहरूलाई पनि कर्म अनुसारको जिनी प्राप्ति होस्, उनीहरू पनि उद्धार होस्, सुखवती स्वर्गलोकमा वास हुन् भन्ने हाम्रो यो मानवको सबैको मनमा यो विचार भावना पलाएर जपमा ध्यानमा लीन भएर उद्धार गराउने गर्नु पर्दछ। झन् उल्टै हामीले ती खालका कार्यहरू गरिरहँदाखेरि यसको ठीक कार्य भनेको अनिष्ट कार्य हो। त्यस कारणले यो भनेको पार नभएको आत्माहरूलाई हामीले कहिले पनि पुज्ने, मान्ने जस्ता कार्यहरू गर्नु हुँदैन र वास्तवमा यो परमात्माको नियममा, शासनमा छैनन्। त्यसैले यसलाई हामीले बोध गर्नुपर्ने हुन्छ। यी कार्यहरू हामीले भुलेर पनि गर्नु हुँदैनन्। मैत्री धर्मको नियम अनुसार महिला र पुरुष दुवैले श्रीमान श्रीमती एक आपसमा जसरी सम्बन्ध गाँसिएको छ, जुन गाँसिएको सम्बन्ध वर र वधु संसारमा आजको दिनदेखि तपाईहरू दुईजनाको आत्माको मिलन स्वरूप पूर्व जन्मको कर्मको फलले गर्दा यो सु अवसर प्राप्त गरिएको छ।
यही प्राप्त गरिएको अवसरलाई लिएर प्रार्थना भगवान गुरुहरूको साक्षीमा यो विवाह मण्डल र यो विवाहको मङ्गलचरण र वैवाहिक शुभ विवाहको कार्य अगाडि बढाउँदै गइरहेको छौँ। बेहुला र बेहुली जसरी वैवाहिक सम्बन्ध गाँसिएको छ, जसरी गाँसिएको सँगसँगै बेहुला र बेहुलीले आफ्नो मनको चञ्चलतालाई एकदमै नियन्त्रण गर्नुपर्ने हुन्छ, किनकि धर्मको नियम अनुसार आफ्नो बेहुलाले आफ्नो श्रीमती हुँदाहुँदै दोस्रो श्रीमती ल्याउन मिल्दैन। श्रीमतीले बेहुलीले पनि आफ्नो श्रीमान हुँदाहुँदै पराईसँग जान मिल्दैन। यदि ती कर्म कार्य पुग्नु पर्ने व्यवस्था भयो भने मात्र केवल कि त सदाको लागि छोडेर गएको हुनुपर्ने, कि त छोडपत्र डिभोर्स भएर बसेको हुनुपर्ने हुन्छ। नभए तपाईहरूले यी कार्यहरू गर्न हुँदैनन्। एकले अर्कालाई बीच बाटोमा छोड्ने कार्य गर्नु हुँदैन। त्यसैले बोधिमार्ग दर्शन मैत्री धर्ममा दोस्रो विवाह गर्न पूर्ण निषेध गरिएको छ। दोस्रो विवाह गर्नै परेमा मैले अघि पूर्ण भनिसकेको छ कि त आफ्नो श्रीमान श्रीमती सदाको लागि छोडेर गएको हुनुपर्ने हुन्छ, कि त भने छोडपत्र डिभोर्स गरेर बसेको हुनुपर्ने हुन्छ। नत्र हो भने दोस्रो विवाह गर्नु हुँदैन, किनकि यो संसारमा मानवले यो गरिरहेको भगवानको नियम शासनभन्दा बाहिरी रहेर गरिएको मात्र हो। आजको दिनमा तपाईहरूको जसरी शुभ विवाहको कर्म कार्य गरिएको छौँ र यसै मङ्गलचरणको मण्डलमा तपाईहरूको यो उपस्थिति भएको छौँ, त्यसै गरी नै जीवनको अन्तिम क्षणसम्म पनि तपाईहरूको यो यात्रा अबको दिनदेखि शुभारम्भ भइसकेको छ। यो यात्रा यो जुनीको लागि मात्र नभएर कैयौं जुनीको लागि तपाईहरूको यो शुभ यात्राको हामी सम्पूर्णले प्रार्थना कामना गरिरहेको छौँ। तपाईहरूको सम्बन्ध पनि त्यसरी मजबुत हुनुपर्ने हुन्छ। यसै सन्दर्भमा केटा पक्षले केटी पक्षको परिवारसँग जुन दैजो प्रथाको चलन चल्तीलाई लिएर माग गराउने, बेहुलीको घरमा सपरिवारले आफ्नो छोरी चेलीलाई पराईको घरमा कन्यादान गरेर नवा वरलाई सुम्पे तापनि बेहुलाको परिवार अथवा केटा पक्षले माग गरेको बमोजिम दैजो प्राप्त नहुँदा बेहुलीलाई अस्वीकार गरी अपमान गर्ने, केटी पक्षको सपरिवारलाई निराधार कुकृत्य अनाचार निन्दित आचरण गर्ने इत्यादि कार्यहरू बोधि मार्गदर्शन मैत्री धर्ममा यी कार्यहरू गलत हुन्। यी कार्यहरू गर्नु हुँदैन, धर्मको नियमले दिएको छैनन् र मैत्री धर्ममा दैजो प्रथा भन्ने जस्ता मार्गहरू उहाँ गुरुज्यूले गर्नु भएको छैनन्। तर यो नीति नियम मैत्री संस्कारमा नभएकोले यो परम्परा र चलन चल्ती मात्र हो। यो बोधि मार्गदर्शन मैत्री धर्मले अँगाल्न सक्दैनन्। त्यसै गरी जुन बुवा आमा फुफुरित भएर
उहाँहरूको इच्छा अनुसारले उपहार स्वरूप केही चीज वस्तुहरू दिनु भनेको छुट्टै हो। त्यो भनेको उहाँहरूको इच्छाको कुरा हो। तर दैज प्रथाको रूपमा माग्ने चलन चल्ती बौद्ध मार्गदर्शन मैत्री धर्मको नियमले दिएको छैनन्। जसरी पराईको घरको छोरी आफ्नो घरमा बेहुलीको रूपमा भित्रिएपछि आफ्नो छोरी झैं दया माया समझदारी मेलमिलाप ममता इज्जत मान सम्मान प्रदान गर्नुपर्ने हुन्छ। त्यसैगरी बेहुलीले वधुले अर्थात् वधुले पनि यी कुशल आचरणहरूलाई व्यवहारिकतामा ल्याएर आफ्नो परिवारको सम्बन्धलाई मजबुत बनाउँदै जानु पर्दछ। यसरी नै संसारमा जुन किसिमको महिलाप्रति जुन प्रकारको अपमान र भ्रमहरू रहँदै आएका छन्, जस्तो कि महिला थपवा पुरुष अथवा भन्दा ठुलो हुन सक्दैन भन्ने सोच विचारलाई परिवर्तन गराई महिला थपवा पनि संसारमा सर्वश्रेष्ठ हुन् र हुनुहुन्छ। किनकि यस संसारमा जसरी मार्गदर्शन भए तापनि परलोकमा पनि उच्च स्थानमा परमात्माको रूपमा पनि स्त्री थपवा गुरुहरू पनि परमात्माको स्वरूपमा उच्च लोकमा उच्च स्थानमा रहनु भएको छ। जस्तो कि महिला थपवा पुरुष अथवा भन्दा ठुलो हुन सक्दैन भन्ने सोच विचारलाई सर्वश्रेष्ठ परिवर्तन गराई महिला थपवा पनि संसारमा सर्वश्रेष्ठ हुन् र हुनुहुन्छ र धर्मको शासनमा थपवाहरूलाई अपमान गर्न मिल्दैन पाउँदैन अथवा गर्नु हुँदैन भन्ने उचित विचारहरूलाई अपनाउँदै विस्तार गर्दै सर्व थपवा र अथवा एक सम्मान अर्थात् महिला र पुरुष एक समान मान्यता र विश्वास गरेमा मात्र धर्म पुण्य गुरु लाभ र मुक्ति मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने उच्च सोच विचार र भावना सबैमा पलाओस् भनी सर्व परमात्मा गुरुबाटै संसारको लागि उच्च मार्गदर्शन गर्नु भएको छ। उच्च मार्गदर्शन गर्नु भएको उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले अमृतमय वचन गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यही मार्गदर्शनलाई लिएर हामीले मनन गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ। यसै वैवाहिक जीवनको शुभ विवाहको मङ्गलचरणको कार्यलाई समयको पावन अवधिलाई मध्यनजर गर्दै महासम्बोधि धर्मसङ्घ गुरुज्यूको अमृतमय वचनलाई विसर्जन गर्दै अन्तमा पुनः एक पटक हामी उहाँ गुरुज्यूमा अञ्जलीबद्ध भएर सर्वगुरुहरूको सम्बोधन गर्नेछौँ।